हुन्छ सबैजनालाई जय मसीह। परमेश्वर पितालाई महिमा प्रशंसा भएको होस्। फेरि पनि हामी यसरी फेसबुक लाइभमा मेरो छोरी र म आएका छौँ। फेरि पनि परमेश्वरलाई महिमा प्रशंसा दिनको निम्ति हामी चाहिँ कहिले पनि परमेश्वरलाई महिमा दिन र परमेश्वरलाई धन्यवाद दिन हामी कहिले पनि थाक्ने छैनौँ। अनि साँच्चै नै आज परमेश्वरको हामीले जहिले पनि भन्ने गर्छौँ, परमेश्वरको जिउँदो वचनले चाहिँ भन्छ र हामीले पनि भन्ने गर्छौँ, जहिले पनि सूर्य उदयदेखि सूर्य अस्ताएसम्म परमेश्वरको महिमा हुनुपर्छ। अनि अहिले नेपालको लगभग 10 बजे रहेछ होला नि, 10 बज्न लागेको रहेछ। ल परमेश्वरलाई धन्यवाद। फेरि पनि हामी तपाईँहरूको बिचमा लाइभ आएका छौँ। हिजो हामी आएनौँ, हिजो हामी अलिक बिजी गर्नलाई अहिले हामी आएका छौँ। ल फोन एकछिन राख ल। हामी हजुरको माझमा भजन 360लाई गाएर अनि हामी प्रार्थनामा जानेछौँ। हामी ल है त स्वर त होइन, तर परमेश्वरको वचनभित्र जानेछौँ र परमेश्वरको वचनलाई नै हामी ध्यान दिनेछौँ है। तोडफोड गरी जोड्नुहोस् फेरि क्रिसोयम जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। तोडफोड गरी जोड्नुहोस् फेरि क्रिसोयम जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईलाई रुवाए। स्वार्थमय जीवन जिएर कति तपाईलाई रुवाए। तपाईको आज्ञा तोडेर मैले धेर काँडा उमाले। ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाए। तोडफोड गरी जोड्नुहोस् फेरि क्रिसोयम जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाए। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्छु जयवन जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु हारपूर्ण जीवन तपाईलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुहोस्, यो विनय बिछाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि क्रिसोयम जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। आमेन। मेरो बहिनी नवीनाले एकदमै आमेन भनिरहनु भएको छ। जय मसीह नानी। मेरो भाइ अभिषेकले पनि एकदमै आमेन भनिरहेछ। उतापट्टि गरिदियो ल साँच्चै नै है, तोडफोड गरी आज हामी टुक्रिएका छौँ। आज हामी परमेश्वरको आज्ञालाई नमानेर परमेश्वरको इच्छालाई नबुझेर हामी आज भत्ताभुङ्ग भएका छौँ। अनि साँच्चै नै परमेश्वरले आज तपाईँ र मलाई चाहिँ बनाउनुको कारण चाहिँ विशेष हामीले उत्पत्तिमा जब हामी हेर्छौँ भने चाहिँ उहाँसँगै रहनुको निम्ति बनाउनु भएको थियो। उहाँसँगै रहेर उहाँलाई प्रशंसा र महिमा दिनको निम्ति उहाँले हामीलाई बनाउनु भएको थियो। साँच्चै तर आज हामीले परमेश्वरको आज्ञा अनि परमेश्वरको पालनालाई हामीले तोडेका छौँ। अनि साँच्चै नै हामी
टुक्रिएका छौँ, हामी भत्किएका छौँ। जब यो भजन 360 पढ्दै गर्दा मेरो हृदय चाहिँ एकदमै छिया छिया हुन्छ है। मेरो हृदय चाहिँ एकदमै कस्तो भने एकदमै के साँच्चै नै हामीले चाहिँ हामी एकदमै टुटेका छौँ है, हामी रित्तिएका छौँ। साँच्चै नै आज हामी आफ्नो कारणले मेरो गवाई भन्नुपर्दा मैले मेरो इच्छाले हिँड्दा मैले सबै कुरा गुमाएँ। मेरो घर परिवार मेरो हरेक कुराहरू मैले चाहिँ गुमाएको छु। तर परमेश्वरको इच्छामा जब हामी हिँड्छौँ भने सबै कुरा पाउँछौँ है। परमेश्वरलाई नि महिमा भएको होस्। अनि जब यो तोडफोड गरी जोड्नुहोस्, फेरि ख्रीष्ट स्वयं जिउनुहोस् भनेर जब म गीत गाउँदै गर्छु नि, तब मेरो हृदयलाई यो गीतले यो भजनले छुँदछ है। अनि यो गीत कति राम्रो छ है। अनि साँच्चै नै यहाँ चाहिँ हामीले कति धेरै पाप गरेर परमेश्वरलाई कति धेरै हामीले क्रुसमा टङ्गाएका छौँ है। कति धेरै परमेश्वरलाई हामीले चाहिँ जति हामीले चाहिँ नराम्रो काम गर्छ त्यति बेर हामीले चाहिँ परमेश्वरलाई हामीले क्रुसमा कल्भरीको क्रुसमा त्यो बारम्बार हामीले टङ्ग्याउँछौँ है। तर अब चाहिँ हामी त्यो कुराहरू अब चाहिँ हामी साँच्चै नै परमेश्वरलाई चाहिँ हामी यीशु ख्रीष्टको रगतले हामी धोएका छौँ। र अब हामी चाहिँ परमेश्वरलाई टङ्ग्याउँदैन, बारम्बार हामी चाहिँ उहाँलाई दुःख दिँदैनौँ। उहाँ आफै हामीमा जिउनु भएको छ भने हामी चाहिँ अनि है परमेश्वरसँग प्रतिज्ञा गर्दछौँ। हामी एउटा गीत गाउनेछौँ फेरि 387 नम्बर। आज म एकदमै थाहा छैन, यो आफै पल्टिएको छ है। 387 नम्बरको गीत हामी गाउनेछौँ है। स्वर त राम्रो छैन, तर पनि परमेश्वरको महिमाको लागि है। आज भजन गाउँदा गाउँदै आज परमेश्वरलाई महिमा दिँदै अनि एकदमै हजुरको जीवनमा पनि शान्ति र आनन्द परमेश्वरले दिनुभएको होस् र हामी सबै परिवारको जीवनमा शान्ति आनन्द आएको होस् है। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटो विहीन भएर हिँड्दै थिएँ। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटो विहीन भएर हिँड्दै थिएँ। उज्यालो ज्योति येशूले लिनको निम्ति आउनु भयो। उज्यालो ज्योति येशूले लिनको निम्ति आउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म संसारको दरिलो बन्धनमा परेको थिएँ, म पापको दास बनेर मर्दै थिएँ। म संसारको दरिलो बन्धनमा परेको थिएँ, म पापको दास बनेर मर्दै थिएँ। पापको बन्धन तोडी येशूले अनन्त जीवन दिनु भयो। पापको बन्धन तोडी येशूले अनन्त जीवन दिनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटो विहीन भएर हिँड्दै थिएँ। उज्यालो ज्योति येशूले लिनको निम्ति आउनु भयो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। आज एकदमै यो भजनहरू आइरहेको छ है। आज हृदय छुने, हाम्रो हार्टलाई टच गर्ने आज चाहिँ यो वचनहरू हाम्रो हृदयको गहिराईलाई छुने वचनहरू, यो भजनहरू निस्किरहेको छ है।
अनि आफै निस्किरहेको छ। साँच्चै नै म एउटा आज झरेको पात जस्तै जब मलाई चाहिँ मैले प्रभु पाउँदाखेरि मलाई यो गीतहरू आएको छ है। अनि जब मैले प्रभु येशूलाई चिने, जब यो गीतहरू प्रभुले मलाई दिनुभयो है, यो गीतहरू यो कहिले पनि म यो बिर्सन सक्दिनँ। यो चाहिँ मलाई सुरुमा परमेश्वरले दिनुभएको गीत छ है। साँच्चै नै आज यो मेरो जीवनमा यति धेरै मेल खाएको छ है। म एउटा झरेको पात जस्तै थिएँ। आज म संसारको सबै थोकहरूले गलेर थकित भएर हिँडिरहेको थिएँ। आज संसारको पापहरूले, संसारको बन्धनले मलाई चाहिँ आज चाहिँ है, संसारको बन्धनले मलाई चाहिँ थिचिरहेको थिएँ है। तर आज अनि साँच्चै यो वचनले भन्छ तर प्रभुले मलाई उठाउनु भयो। आज म त्यस्तो दलदलमा फसिरहेको थिएँ, यहाँसम्म कि म मृत्युको खाडलमा पुगिसकेको थिएँ, तर परमेश्वरले मलाई उठाउनु भयो। साँच्चै नै म अन्धकारमा हिँडेर लड्दै थिएँ। म कहाँ जाने, कता जाने म आफूलाई थाहा थिएन है। साँच्चै नै आज अन्धकारमा चाहिँ म हिँडिरहेको थिएँ है। अन्धकारमा हिँड्नु, जहाँ जान्छु अन्धकार नै देख्छु है, जहाँ जान्छु अन्धकार नै देख्छु। म अन्धकारको पट्टीले मलाई चाहिँ बाँधिरहेको थियो है। अनि साँच्चै नै अनि परमेश्वरले चाहिँ त्यहाँनिर अन्धकारबाट आज चाहिँ मलाई उठाउनु भएको छ। आज मेरो पाइलाहरू धर्खराइरहेको थियो संसारमा है। जब साथ दिने मानिसहरू चाहिँ कहीँ पनि थिएन है, तर मेरो पाइलाहरू चाहिँ धर्खराउँदै हिँडिरहेको थियो। तर त्यस बेला प्रभु आएर मलाई उठाउनु भयो। अनि साँच्चै नै यो परमेश्वरलाई जब चिन्दाखेरि मलाई यो भजन दिनुभएको है, 687 नम्बरको जब मलाई युट्युबहरू खोल्दा पनि भजनहरू आयो। अनि एकदमै परमेश्वरले यो भजन दिनु मेरो जीवनमा मेल खान्छ है। आज मैले मेरो दुःख मानिसहरूलाई सुनाएको होइन, किनकि मानिसले त हाम्रो दुःखलाई सुन्छ, तर मैले कसरी परमेश्वरलाई पाएँ, मैले कसरी परमेश्वरलाई चिने भनेर मैले मेरो गवाही यो गीतसँग चाहिँ, भजनसँग चाहिँ मेरो जीवनमा मेल खान्छ भनेर मैले चाहिँ भनेको। आज मैले रोएर मैले मानिसहरूलाई चाहिँ मैले त्यो सुनाएको होइन र मेरो हृदय टुटेको होइन, तर मैले चाहिँ परमेश्वरले मलाई यस्तो अवस्थामा उठाउनु भयो। किनकि म जस्ता धेरै मानिसहरू अझ पनि चिन्ता र फिक्रीमा होला। म जुन ठाउँमा म थिएँ पहिला, त्यो ठाउँमा पनि अहिले धेरै मानिसहरू अझ पनि होला। ताकि ती मानिसहरूलाई म उठाउन चाहन्छु है। जसरी मलाई येशू ख्रीष्टले मलाई त्यो ठाउँबाट उठाउनु भयो नि, त्यस्तै म उहाँहरूलाई पनि यो मेसेज दिन चाहन्छु। यदि तपाईँहरू निराशामा हुनुहुन्छ, आज संसारको बन्धनमा हुनुहुन्छ, चिन्ता र फिक्रीको बन्धनमा हुनुहुन्छ भने है, साँच्चै नै आज हामीलाई मानिसले होइन, तर प्रभु परमेश्वरले जो हाम्रो एकमात्र परमेश्वर मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, उहाँले तपाईँ र मलाई चाहिँ उठाउन चाहनुहुन्छ। तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दा म उहाँहरूको निम्ति यो मेसेज दिनको निम्ति मैले मेरो गवाही बोलिरहेको छु है। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै आज त्यो पापको बन्धनहरू तोडेर, त्यो पापको जुन है आज पुस्तादेखि जुन पापको बन्धनमा थिएँ, आज चाहिँ यति धेरै जुवा चाहिँ मैले आज पापको जुवाहरू बोकेर बसेको थिएँ। तर त्यो जुवाहरू चाहिँ साँच्चै नै परमेश्वरले मलाई, त्यो येशू ख्रीष्टले चाहिँ त्यो जुवाबाट छुटकारा दिनुभयो, त्यो जुवाको बन्धनहरूलाई चाहिँ तोड्नु भयो। आमेन है। परमेश्वरलाई महिमा भएको हुन्छ। हामी फेरि एउटा कोरस गाउनेछौँ र हामी प्रार्थनामा जानेछौँ। अनि मेरो नानीले एकदमै युकेबाट हालेलुया भन्दैछ, आमेन भन्दैछ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउ झै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउ झै। म गाउँछु दाउ झै। म गाउँछु दाउ झै।
जब प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउदै स्तुति गर्छु स्तुति गर्छु स्तुति गर्छु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउदै ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउदै म नाच्छु म नाच्छु म नाच्छु दाउदै म नाच्छु म नाच्छु म नाच्छु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउदै म गाउँछु म गाउँछु म गाउँछु दाउदै म नाच्छु म नाच्छु म नाच्छु दाउदै हालेलुया आमेन। परमेश्वरलाई प्रशंसामय भएको छ। हुन्छ हामी प्रार्थनामा जानेछौँ अनि हाम्रो नानीले चाहिँ एउटा भजन यो के अरे भजन सङ्ग्रह पढिदिन्छ अनि हामी चाहिँ प्रार्थनामा जानेछौँ ल। आज कालीको पालो रे बाबु आज मेरो सानो भाइले पढ्ने छ ल काली पढाइछ नारीलाई त्यो इङ्ग्लिसबाट के तयार भएछ त्यो इङ्ग्लिसबाट पढाइछ सबैले बुझ्छ ल इङ्ग्लिसबाट कुन एउटा वर्ड्स पढाइछ म कहानीमा छु कहानी होइन अब यो छिटो ल सबैले पोइन्टिङ गरेर छिटो तिमीले कुन तयार रेडी बनाइरहेछ बाबु सानो बाबुले पढ्दैछ इङ्ग्लिसबाट पढाइ सुनाइले रेडी भयो सबै रबिना दिदीले हेरिरहेछ त्यहाँ छिटो कम अन ल कुन भर्स तयार पारेछ कति पेजको कति पेज त्यो अगाडिको त्यही भर्स पढ न कुन चाहिँ ल हाम्रो विशेषले पढ्दैछ है विशेषले भर्स तयार लिएर आउँदैछ आज मण्डली पनि गएको आज त विशेष के गर्छ म एउटा प्लेयर भन्छु कुन चाहिँ ल भन के भइसक्यो यहाँ बसेर भन्छु होइन यहाँ आइज न हाल्दैन त्यहाँ बसेर हुन्छ ल मेरो नानी चाहिँ के भयो ल देखाउँछ है त म ल ल भन ल उता देखेर ल है त मेरो छोराले भन्छ ल Dear God, I confess that I have sinned and done wrong. I believe that your Son Jesus Christ took the punishment that I deserved by dying on the cross, and I thank you. I also believe that you raised him from the dead, and I now revere Jesus and Savior and Lord. Amen. आमेन के भने त्यसै नेपाली भन्दैन न हे प्रभु आज म तपाईँलाई क्षमा माग्छु मैले जे पाप गरेको छु म विश्वास गर्छु कि तपाईँको छोरा जिजस क्राइस्टले हाम्रो पापको प्रायश्चित गरेको छ आफू क्रसमा टाँगेर मलाई विश्वास छ कि तपाईँले हामीलाई रक्षा गर्नुहुन्छ अनि तपाईँ हाम्रो सेभियर र प्रभु हो आमेन ल जय मसी भन्न जय मसी दुईटा हात जोडेर भन्न न जय मसी प्रेज द लर्ड ल अब उसको कहाँ उसले पढेर सुनायो ल प्रभुलाई धन्यवाद यति भयो भने है ल हुन्छ हामी प्रार्थनामा जानेछौँ अब हामी पनि रेस्ट गर्न जान्छ नि बिहानदेखि आज हामी चाहिँ हामी कुन ठाउँमा गएको थियो नानी कृतिपुर चर्चमा हामी गएको थियो आज एकदमै शक्तिशाली परमेश्वरको महान काम भयो त्यहाँ पनि मेरो भाइ उता कोरियाबाट अभिषेक भाइले खोलिनु भएको त्यो चर्च हो अनि यस्तो जवान भाइ बहिनीहरू एकदमै उठ्नुपर्छ जवान भाइ बहिनीहरू चाहिँ परमेश्वरको राजामा खडा हुनुपर्छ अब यो समय पनि खडा नभए कहिले खडा हुने जवान भाइ बहिनीहरू साँच्चै नै मेरो भाइ जवान हुनुहुन्छ अनि जवान भाइले कोरियाबाट जुन के अरे कुन ठाउँ अरे कृतिपुरमा चाहिँ त्यहाँ चर्च खोल्नु भएको रहेछ तर एकदमै राम्रो अनि तर आज त्यो ठाउँमा परमेश्वरले लानुभयो एकदमै शक्तिशाली परमेश्वरको महिमा भयो र परमेश्वरको महान पवित्र आत्माको उपस्थितिमा एकदमै शक्तिशाली रोग बिमारबाट दुष्ट आत्माबाट छुटकारा एकदम शक्तिशाली वचन गवाईहरू चाहिँ त्यहाँ परमेश्वरको उपस्थितिमा भयो है आमेन परमेश्वरलाई धन्यवाद भएको छ हुन्छ हामी प्रार्थनामा जानेछौँ यसरी हामी विशेष हाम्रो देशको निम्ति प्रार्थना गर्नेछौँ र
जति पनि हाम्रा मानिसहरू छन् हाम्रो नेपालमा नेपालबाट जति पनि देश विदेशमा बसिरहनु भएको हाम्रा नेपाली परमेश्वरको छोराछोरीहरू त सबै तर पनि हामी विशेष हाम्रा छोराछोरीहरूको लागि चाहिँ हामी प्रार्थना गर्नेछौँ र बिमारीहरूको लागि प्रार्थना गर्नेछौँ है। अनि यो जति पनि आइरहेको महामारीको लागि हामी चाहिँ छुटकाराको लागि प्रार्थना गर्नेछौँ र जति पनि देशमा गरिबीहरू छ जति पनि आज चाहिँ कति धेरै कष्ट छ हाम्रो देशमा त्यो सबै कुराहरूबाट चाहिँ छुटकाराको लागि हामी प्रार्थना गर्नेछौँ। हामी चाहिँ सबैजना चाहिँ प्रार्थना गरौँ र जतिजना ल प्रे गर है त ल हुन्छ उसले आफै प्रार्थना गर्छ ल हालेलुया। सर्वशक्तिमान पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर बुबा हामी फेरि पनि तपाईँको उपस्थितिमा र परमेश्वर पिता स्वर्ग अनि पृथ्वीको मालिक प्रभु साँच्चै नै प्रभु हामी तपाईँलाई महिमा नदिकन बस्न सक्दैनौँ प्रभु। साँच्चै नै प्रभु हामी तपाईँलाई सारा हृदयले सारा आत्माले प्रभु तपाईँलाई धन्यवाद र हृदयको बलिहरू फेरि पनि लिएर आउँदछौँ तपाईँको चरणमा प्रभु। धन्यवाद परमेश्वर पिता, तपाईँ यहोवा राफा, तपाईँ यहोवा इरे प्रभु, तपाईँ यहोवा शालोम हुनुहुन्छ, सर्वशक्तिमान तपाईँ भययोग्य परमेश्वर पिता। साँच्चै तपाईँ कति कृपालु, तपाईँ कति महान दयालु हुनुहुन्छ प्रभु। तपाईँ सामर्थ्य इमानुएल परमेश्वर प्रभु, तपाईँ साँच्चै नै इरे परमेश्वर यहोवा राफा परमेश्वर अनि आदि र अन्त्यको परमेश्वर प्रभु। तपाईँलाई महिमा होस्। रातको समय फेरि पनि हामी तपाईँको चरणमा उपस्थितिमा आउँदछौँ प्रभु। धन्यवाद तपाईँको उपस्थितिमा आउँदै गर्दा प्रभु जति पनि मैले गरेको पाप र जानी नजानी मैले गरेको भुल अन्जानमा गरेका गल्तीहरू र मेरो पुर्खाले, मेरो परिवारले, मेरो मण्डलले, मेरो देशले गरेको हरेक पापलाई तपाईँ पवित्र आत्मा परमेश्वर येशू ख्रीष्टको रगतले साँच्चै नै हामीलाई पापबाट छुटकारा दिइसक्नुभयो प्रभु। हाम्रो पापलाई तपाईँले क्षमा दिनुभएको छ। धन्यवाद पिता। विशेष गरी जति पनि मेरो फेसबुक लाइभमा हुनुहुने जति पनि देश विदेश टाढा नजिकबाट प्रभु फेसबुक लाइभमा जोडेर अहिले जतिजना उपस्थित हुनुहुन्छ प्रभु हरेकलाई म तपाईँको हातमा राख्दछु परमेश्वर पिता। उहाँको हृदयको कुराहरू, उहाँको हृदयको साँच्चै उहाँको जीवनको त्यो अवस्थाहरू प्रभु साँच्चै नै प्रभु हृदयको कुराहरू तपाईँले प्रभु अघिबाट जानिसक्नु भएको छ र बुझिसक्नु भएको छ प्रभु। हे परमेश्वर पिता, उहाँहरूको समस्या, उहाँहरूको घटी कमी, उहाँहरूको रोग बिमारी जे परिन्छ प्रभु तपाईँ येशूको नाममा छुटकारा र येशूको नाममा स्वतन्त्रको घोषणा गर्दछ प्रभु। साँच्चै नै प्रभु जतिजना बिमारी हुनुहुन्छ प्रभु आज यसै गरी निको भएको घोषणा गर्दछ प्रभु। जतिजना चाहिँ प्रभु आत्मामा साँच्चै नै तपाईँ पवित्र आत्मा प्रभु साँच्चै नै विश्वासी परमेश्वर तपाईँको जनहरू हुनुहुन्छ प्रभु। उहाँलाई अझै आत्मामा बढाउनुहोस् प्रभु। आत्मामा परमेश्वर अझै आत्माको गहिराईभित्र लानुहोस्, पवित्र आत्माको छोएर उपस्थितिभित्र लानुहोस् प्रभु। एक महिमाबाट अर्को महिमा लाउनुहोस् परमेश्वर पिता। गहिरा र गुप्त कुराहरू सुनाउनुहोस् प्रभु, सिकाउनुहोस् परमेश्वर। वचनको प्रकाशले भर्नुहोस् यसो, स्वर्गको विस्डमहरू दिनुहोस्। हालेलुया रिखा रबा शान्दा रबा कौरबा सेकेरे बेरे बेरे हालेलुया रिखारा बाबा बाबा हालेलुया इन द नेम अफ जीसस प्रभु। धन्यवाद पवित्र आत्मा नासरतका येशू प्रभु। धन्यवाद प्रभु। जतिजना प्रभु आज चाहिँ प्रभु कसैले ड्युटीहरू पाउनु भएको छैन प्रभु, आज चाहिँ बेरोजगारीहरू छ प्रभु, आज गरिबीहरू छन् प्रभु, यस्तै गरी त्यो गरिबीको बन्धनलाई तोड्दछु। प्रभु धन्यवाद परमेश्वर पिता पवित्र आत्मा प्रभु। आज जति पनि संसारमा जति नै बिमारीहरू आइरहेको छ, आज क्यान्सर आइरहेको छ, किडनी प्रब्लम आइरहेको छ, ग्यास्ट्रिक आइरहेको छ, आज प्रेसर आइरहेको छ, यो सबै रोगहरूलाई यीशुको नाममा टुक्रा टुक्रा पार्दछ इन द नेम अफ जीसस। आज यीशुको नाममा त सबै रोगहरूलाई टुक्रा टुक्रा पाउँछ। आज हाम्रो मानिसहरूलाई छुन पाउँछ, हाम्रो मानिसलाई परमेश्वरको आत्मालाई त दुःख कष्ट दिन पाउँदैनस्। यहाँ क्यान्सरको आत्माहरू यीशुको नाममा म क्यान्सल गर्दछु। आज सबै त्यो गरिबीको बन्धनलाई तोड्दछु। आज त्यो प्रेसरको आत्मालाई यीशुको नाममा टुक्रा टुक्रा पार्दछ। ग्यास्ट्रिकको आत्मालाई यीशुको नाममा टुक्रा टुक्रा पार्दछ इन द नेम अफ जीसस। किडनी प्रब्लम पार्ने यीशुको नाममा त्यो प्रब्लम, किडनीमा प्रब्लम पार्ने त्यो आत्मालाई यीशुको नाममा टुक्रा टुक्रा पार्दछु। प्रेसरको आत्मालाई यीशुको नाममा टुक्रा टुक्रा पार्दछु। सुगरको आत्मालाई यीशुको नाममा टुक्रा टुक्रा पार्दछु इन द नेम अफ जीसस। पवित्र आत्मा यीशु ख्रीष्ट प्रभु। धन्यवाद परमेश्वर पिता प्रभु। आज सबै संसारमा यी आएका सबै नरकबाट उठेर आएका यी सबै गन्दगी किरा नालीका किरा यो फोरियरलाई यीशुको नाममा सबै रदर त्यसको सबै भस्म भएको घोषणा गर्दछु यीशुको नाममा। आज मलाई कि 4:3 पत्र छ, शैतान तेरो शिर कुल्चिसकेको छ। त्यसले हाम्रा मानिसलाई दुःख कष्ट दिन पर्नेछ, हाम्रा मानिसलाई लुलो लङ्गडा बनाउन पर्नेछ, हाम्रा मानिसलाई तले पीडा कष्टमा दिन लान पाउने छैन। अब तेरो योजनाहरू खत्तम भएको छ। यो देश नेपालमा त परमेश्वर
परमेश्वरको राज्य आइसकेको छ। येशू ख्रीष्ट तपाईँको राज्य आइसक्यो। परमेश्वरले राज गरेछ यो देश नेपालमा त। कुना कुनामा मण्डली खुलेछ, कुना कुनामा चाहिँ आज परमेश्वरको आत्माहरू चाहिँ बस्नेछ। त्यो हृदयहरू चाहिँ परमेश्वरको हो अनि त्यो आत्माहरू चाहिँ साँच्चै नै परिस्थिति जसले प्रभु येशूलाई चिनेको छ त्यो आत्माले चाहिँ प्रभु साँच्चै नै तपाईँले हृदयहरूलाई परिवर्तन गरिसक्नुभएको छ प्रभु। आज त्यहाँ सबै मानिसहरूले प्रभु कुना कुना प्रभु आज कुना कन्दराका मानिसहरूले प्रभु तपाईँ येशूलाई खोज्नेछ। परमेश्वर पिता तपाईँको राज्य आउनेछ प्रभु हाम्रो देश नेपालमा प्रभु। यो काठमाडौँमा तपाईँको राज्य आउनेछ इन द नेम अफ जिसस प्रभु। जति पनि प्रभु परमेश्वर पिता प्रभु तपाईँले राज गर्नुहुनेछ प्रभु परमेश्वर पिता प्रभु। हे परमेश्वर तपाईँलाई धन्यवाद प्रभु। आज घर घरमा मण्डली खुलेको छ प्रभु येशू तपाईँलाई धन्यवाद पिता, धन्यवाद पवित्र आत्मा परमेश्वर। हे परमेश्वर जति पनि हाम्रो देशमा विश्वव्यापी जति पनि मण्डली हुनुहुन्छ मण्डलीहरू छ प्रभु हरेक मण्डलीलाई म तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले सहायता गर्नुहोस्, तपाईँको आत्मालाई चलाउनुहोस् प्रभु। तपाईँको अगुवाईमा हिँड्ने मण्डलीहरू बनाउनुहोस् प्रभु। हरेक प्रभु हाम्रो पास्टरहरू अगुवाजनहरू छ हरेकलाई म तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको इच्छा र तपाईँको आज्ञा पालनमा आज्ञाकारी छोराछोरी दासदासीहरू बनाउनुहोस् प्रभु। अझ मानिसको कुरा सुनेर प्रभु तपाईँ येशू ख्रीष्टको तपाईँ परम प्रभु परमेश्वरको आवाजलाई सुनेर हिँड्ने छोरा बनाउनुहोस् प्रभु। धन्यवाद परमेश्वर पिता पवित्र आत्माको। जतिजना हाम्रो जहाँ परिवारहरू हुनुहुन्छ प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। सबै जाति मानिसलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। जति पनि यहाँ संसारमा आएको यो महामारी यीशुको नाममा हामी त्यो महामारीहरू रद्द गर्दछौँ र त्यो महामारी चाहिँ टुक्रा टुक्रा भएको हामी घोषणा गर्दछौँ। धन्यवाद छ यीशु राजा परमेश्वर पिता महिमाको परमेश्वर पवित्र आत्मा सर्वशक्तिमान नासरतको तपाईँले हाम्रो बिन्ती प्रार्थना पुकार सुनिसक्नुहोस् र हाम्रो सबै परिवारहरूलाई तपाईँले सुरक्षा दिनुहोस्। हामीलाई तपाईँले सुरक्षा दिनुभएको छ। धन्यवाद छ प्रभु। हाम्रो घर छिमेक गाउँ टोल सबै तपाईँले सुरक्षा दिइसक्नु भएको छ। धन्यवाद परमेश्वर। सबै कुरा तपाईँको हातमा राख्दछु जीवित येशू प्रभुको नाम आमेन। हुन्छ जय मसीह। विशेष ओइ ल मेरो छोरा चाहिँ प्रार्थना गर्दै रुँदैछ। ल रुनुपर्छ, परमेश्वरको वचनले तोडिनुपर्छ। हुन्छ जय मसीह। सबैजना फेरि पनि हामी भोलि भेट्नेछौँ है। र प्रार्थनामा हामीलाई पनि याद गर्नु होला। हामीले पनि तपाईँहरूको निम्ति धेरै प्रार्थनाहरू गरिरहेका छौँ अनि परमेश्वरलाई मय भएको होस् है। आज कतिजनालाई हाम्रो खाँचो छ अनि एकदमै म तपाईँलाई एकदम एउटा इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु। कतिजनालाई आज तपाईँ र मेरो खाँचो छ है। आज जसले परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, जसले आज चाहिँ परमेश्वरको कामहरू गर्दै हुनुहुन्छ, असल सत्य कुरालाई जानिसक्नु भएको छ अनि आज जसले परमेश्वरलाई पाउनु भएको छैन, घर परिवार छर छिमेक टोलहरू है, अनि आज चाहिँ त्यो ठाउँहरूमा तपाईँ र मेरो खाँचो छ प्रिय मण्डलीहरू। आज मैले तपाईँलाई जेलको गवाई भने, जेलमाथि कति मानिसहरूले भन्दै थियो हामीलाई चाहिँ कसैले यस्तो सुसमाचार सुनाएन भनेर भन्दै हुनुहुन्थ्यो है। अनि चाहिँ आज यस्तो सुसमाचार यस्तो यसो प्रभु रहेछ जिउँदो। अनि यदि मैले त्यो कुराहरू मैले पहिला थाहा पाएको भए मेरो परिवार बाँच्थ्यो, मेरो आमा बाँच्थ्यो, मेरो चाहिँ दाइ बाँच्थ्यो भनेर उसले चाहिँ गुनासो गर्दै थियो। आज चाहिँ कसको कारण आज परमेश्वरले तपाईँ र मलाई किन चुन्नु भएको छ कि परमेश्वरले भन्नुभएको छ धुरीमा गएर पनि सुसमाचार सुन्न भन्नुभएको छ। आज तपाईँ र मैले चाहिँ आज ठिकै छ हामी प्र्याक्टिकली हिँडेर सुसमाचार सुनाउन नसकौँला होइन। आज हामीले चाहिँ होइन आज हामी चाहिँ ठाउँ ठाउँमा गएर हिँडेर सुसमाचार सुनाउन नसक्ला होइन, किनकि संसार यस्तै छ होइन, कति कुरामा बाधा विरोध आउन सक्ला। तर पनि हाम्रो यो इन्टरनेट त बन्द छैन नि, इन्टरनेट त कसैले बन्द गरिदिएको छैन नि। हामीले 24 आवर्स इन्टरनेट चलाइरहेका छौँ। 24 आवर्स हामी चाहिँ मोबाइलमा फेसबुकमा लाइभमा जताततै छौँ। आज लाइभबाट पनि धेरै धेरै परमेश्वरको काम हुन्छ, धेरै धेरै मानिसको बिचमा सुसमाचार पुग्छ प्रिय मण्डलीहरू। अनि तपाईँहरू चाहिँ आज चाहिँ विभिन्न व्यर्थका कुराहरूमा ध्यान लगाउनु भन्दा आज चाहिँ छोटो एउटा सुसमाचार परमेश्वरको स्वर्गीय वचन तपाईँले सुनाइदिनुहोस्। त्यो सुनाएर चाहिँ है कति त्यो सेयर गर्दा कुना कुनामा चाहिँ आज नेटवर्क छ। आज डाँडा काँडामा पनि नेटवर्क पुगेको छ मण्डलीहरू है। त्यस कारण त्यो ठाउँमा पनि पुग्न सकोस्। आज म एकदम परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले मलाई यो ठाउँमा लिएर आउनु भयो अनि लिएर आउनु भयो र उहाँको योजनामा म मेरो गवाई साँच्चै नै छोटो गवाई भन्नुपर्दा मेरो परिवारले चाहिँ विश्वास गरेको थिएन, म मात्रै थिएँ विश्वास गरेको। तर आज परमेश्वरले मलाई यहाँ किन ल्याउनु भयो, आज जस यहाँ आउनलाई पनि परमेश्वरले पठाउनु भएको छ है। अनि
र आज यो ठाउँमा पनि मेरो परमेश्वरले चाहिँ साँच्चै नै हाम्रो खाँचो रहेछ यहाँ पनि। मैले त्यो कुराहरूलाई मसँग आज मैले मेरो छोरीहरूलाई सुसमाचार सुनाएँ, मेरो छोरालाई सुसमाचार सुनाएँ, मेरो दिदीहरूलाई सुसमाचार सुनाएँ, अनि उहाँहरू परिवर्तन हुनुभयो। मेरो छोरीले ग्रहण गरेको छ, छोराले ग्रहण गरिसकेको छ। म आएर चाहिँ 7 डेजमा 7 दिनमा चाहिँ आज सबै कुराहरू परिवर्तन भएको छ है, सबै कुराहरू परिवर्तन भएको छ साँच्चै नै। अनि आज हामीलाई हाम्रो कति खाँचो छ ठाउँ ठाउँमा है। अनि त्यस कारण अब प्रिय मण्डलीहरू हामी एकदमै तयार हौँ अब यो दिनहरूमा। अब यो समय चाहिँ बाजाबाज गरेर तँ चाहिँ यस्तो, तँ फल्ना यस्तो, ढिस्काना यस्तो, तैँले चाहिँ कस्तो काम गरिस्, तैँले चाहिँ कस्तो काम, जस्तो काम गर्न दिनुहोस्, कसैले पनि नरोक्नुहोस् उहाँहरूलाई है। परमेश्वरले माथि परमेश्वरले न्यायको आसनमा चाहिँ न्यायको ढोकामा हामीले चाहिँ हामी प्रत्येकले चाहिँ त्यहाँ गएर चाहिँ लेखा दिनुपर्छ है। आज चाहिँ हरेकले माथि गएर न्याय लेखा दिनुपर्ने हुन्छ। अनि उहाँहरूले चाहिँ आज हामी चाहिँ परमेश्वरको काम गर्दैछौँ भने झुटोलाई चाहिँ झुटै भन्नुपर्छ है। तर जसले परमेश्वरको काम गर्दैछ अनि जसले चाहिँ हामीले चाहिँ त्रिएक परमेश्वरकोलाई विश्वास गरेर सही वचन अनुसारले नै हामी काम गरेका छौँ भने ती मानिसहरूलाई, ती छोराछोरीलाई चाहिँ हामी विरोधमा नजाउँ, उहाँहरूलाई चाहिँ अझै उत्साह दिउँ, अझै उहाँहरूलाई प्रेरणा दिउँ है, अझै उहाँहरूलाई उठाउँ है। आज हामीले उठाएन भने कसले उठाउँछ? शैतानले उठाउँछ तिनीहरूलाई। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई उठाउने एक आपसमा के परमेश्वरको वचन छ, तिमीहरू एकै मनका हो है, तिमीहरू एकै तनका हो है, एकै ठाउँमा भेला हुन नछोडे भनेको कारण के हो? झगडा गर्नलाई हो, कुटाकुट गर्नलाई हो, लडाइँ गर्न हो होइन। त्यस कारणले गर्दा आज हामी चाहिँ एकै मनको एकै तनको सरसल्लाह छलफल गरेर आज चाहिँ कसरी घर बनाउने, कसरी चाहिँ घर तयार पार्ने, कसरी जग खन्ने, कसरी चाहिँ बारीमा चाहिँ खेतमा कसरी चाहिँ कति फल लगाउने, कसरी खनजोत गर्ने, कति चाहिँ के लाउनु पर्छ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले नै आज चाहिँ त्यसरी छलफल गर्दै जाने हो नि। त्यस कारण आज परमेश्वरको राज्यमा पनि हामी छलफल गर्छौँ। मण्डलीमा किन जान्छौँ? आज परमेश्वरको महिमा गर्न, एकअर्कामा उत्साह दिन, एकअर्कालाई हौसला दिन हो नि होइन। अनि त्यस कारणले आजको मण्डलीहरू चाहिँ मण्डलीमा हौसला पाएर होइन, मण्डलीमा चाहिँ रुवाएर थुकाइ पाएर आउने गर्छ प्रिय मण्डलीहरू। तर त्यस्तो नहोस् हामीहरू चाहिँ है। अनि हामी चाहिँ एकदमै मण्डलीहरूलाई उत्साह दिने, मण्डलीहरूलाई अनि एकदमै उठाउने काम गर्नुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब जाग मण्डलीहरू जाग है। अनि परमेश्वरको आत्माले के भन्छ, परमेश्वरको आत्माले चाहिँ मण्डलीलाई के भन्छ, हामीले चाहिँ सबै कुरालाई अब ध्यान दिने समय आएको छ। अनि परमेश्वरलाई महिमा भएको होस्। ए निन्द्रामा परेकाहरू जाग भन्छ परमेश्वरको वचनले। अब हामी जाग्ने समय आएको छ, अब हामी उठ्ने समय आएको छ, अब हामी बढ्ने समय आएको छ है। अब 2021 पनि तयार भने त 22 मा त परमेश्वरले त त्यो छोटो समय दिनुभएको छ। लुका 13:6 मा पढ्नुहोस् कि त्यो थोरै समयमा त नि अब परमेश्वरले भनेको डन्डा पनि दिनुहुन्छ परमेश्वरले है। त्यो डन्डा खानेमा हामी नपरौँ, आशिष खानेमा परौँ है। परमेश्वरलाई मन भएको मेरो छोरी हाँस्दै छ वचन सुनेर। परमेश्वरलाई धन्यवाद होस् है। अनि परमेश्वरले भन्छ यसायाको पुस्तकमा, तिमीहरू अट्टेरी भएका छौ, तिमीहरूले मेरो कुरा सुनेकै छैनौ, तिमीहरूले मैले भनेको नमानेर तिमीहरूलाई मैले कुटे भनेको छ कि परमेश्वरले। हामी परमेश्वरले भनेको मान्दैनौँ अनि कुटे खान्छ है, कुटे खान्छ है। परमेश्वरलाई धन्यवाद है। सबैजना आशिषित हुनुहोला परमेश्वरमा रहेर। अनि सबैजनालाई आशिष बोल्दछु। हामी पनि एकदमै धेरै थकाइ लाग्यो जस्तो भइरहेछ है, हामी पनि रेस्ट गर्छौँ ए। अनि हुन्छ मेरो नानी अनि नबिना, जय मसी। अनि विनोद दादा हाम्रो भाइको नाम इमेन हो रे। को भाइको? दादा विनोद दादा प्रेम दाइले चाहिँ इन्दिरा पोपले हेरिरहनु भएको छ। दिलु सुनार दिदीले हेरिरहनु भएको छ। पिटर एसपी भाइले हेरिरहनु भएको छ। ए हुन्छ दादा, ल हुन्छ, आमेन। हुन्छ दादा, हामीले रुबेन भाइले कुवेतबाट हेर्नु भएको छ। जय मसी भाइ। स्तर बसन्ती हेरिरहनु भएको छ। सुरुमै लाइभबाट तपाईँको यहीँ 2 टा राई के हो मनकुमारी ज्यूले हेरिरहनु भएको छ। हरमन प्रवीण हेरिरहनु भएको छ। भुवन केसी आए अब
साउदीबाट आयो भुवन केसी दीपक भुवन केसी केसीको बाउ हाम्रो दीपक बाबुले हेरिरहनु भएको छ है उताबाट। म चाहिँ भुवन केसीको जय मसी दिदी भनेको छ दीपक कोइराला भाइ बुबाबाट युरोपबाट। अनि एस्तर दिजु जय मसी, अभिषेक तामाङ मेरो भाइ जय मसी। ल हुन्छ हामी सबैजना जय मसी, गुड नाइट।